प्रिय साथीहरु, नमस्ते नमस्कार। आज म फेसबुकको बारेमा सम्म जानकारी लिएर आएको छु र कृपया तपाईहरु अन्तिमसम्म यो भिडियो हेरिदिनु होला र खास गरी वास्तवमा तपाईहरुलाई सानो उदाहरण देखाउन जाँदैछु। कृपया अन्तिमसम्म तपाईहरु हेरिदिनु होला र यो युट्युब च्यानलमा खास गरी फेसबुकैको बारेमा भिडियोहरु आउने गर्दछ। त्यही भएर तपाईहरु यदि फेसबुकबाट पैसा अर्न गर्ने इच्छा राख्नुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र म उदाहरण के देखाउन गइरहेको छु भने एउटा किसानले एउटा रुख लगायो, रुख रोप्यो। रुख रोपिसकेपछि त्यसले त्यो रुखमा पानी मल खाद दिएन भने त्यो रुख सुकेर जान्छ। त्यस्तै यदि एउटा क्रिएटरले फेसबुक क्रिएट गर्यो तर त्यसले त्यो फेसबुकमा भिडियो रिल्स फोटो अपलोड गरेन भने त्यो फेसबुक पनि डेड भएर जान्छ अथवा त्यो फेसबुकको कुनै कामै छैन। जस्तै किसानले आफ्नो रुख लगाइसकेपछि त्यो रुखमा मल खाद पानी दियो भने त्यो फल पनि खान्छ। त्यस्तै तपाई यदि फेसबुकमा निरन्तर काम गरिराख्नुहुन्छ भने तपाई त्यो फेसबुकबाट अर्न गर्न सक्नुहुन्छ, त्यो कन्फर्म छ। रह्यो इनएलिजिबल कन्ट्रीमा नेपाल पर्छ। अहिले 2025 मा जस्तो कन्टेन्ट मोनेटाइजेसन आएको छ र कन्टेन्ट मोनेटाइजेसन कसरी ल्याउने आफ्नो फेसबुकमा, नेपालमा इनएलिजिबल कन्ट्री छ तब पनि कसरी मान्छेहरूले क्रिएट गरेर पैसा कमाइराखेको छ। भिडियो अपलोड गरेर रिल्स अपलोड गरेर स्ट्याटस लेखेर फोटो लेखेर अहिले झन् फेसबुकमा तपाई 5 वटा आइटमबाट पैसा कमाउन सक्नुहुन्छ। 5 तरिकाले काम गरेर पैसा कमाउन सक्नुहुन्छ। भिडियो रिल्स स्ट्याटस अनि तपाई फोटो अनि त्यसपछि स्टोरी, यो 5 वटा तरिकाले तपाई पैसा कमाउन सक्नुहुन्छ। तर हाम्रो देश इनएलिजिबलमा पर्छ। तब पनि कुन कुन एरिया छ, कसरी कमाउने, कन्टेन्ट मोनेटाइजेसन आफ्नो फेसबुकमा या पेजमा कसरी ल्याउने, सम्पूर्ण जानकारी यदि चाहियो भने तपाईहरु कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो भिडियोलाई बढी शेयर गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउन नभुल्नुहोला। र तपाईहरुको माझमा अहिले म यति मात्र भन्दै यो भिडियो यतै अन्त गर्न चाहन्छु। अर्को भिडियोका लागि तपाईहरु कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया र राय अनिवार्य राख्नुहोला।